आज हामी जीसीएसको बारेमा डिस्कस गरौँ। जीसीएस भन्नाले ग्लासगो कोमा स्केल। यो भनेको चाहिँ कुनै पनि एउटा हेड इन्जुरीको प्रोग्नोसिसको बारेमा जानकारी दिने एकदम राम्रो स्केल हो। यसलाई सिटी स्क्यान भन्दा राम्रो स्केल मानिन्छ एउटा हेड इन्जुरीलाई क्लासिफाई गर्ने बेलामा। र यसको 3टा कम्पोनेन्ट छ। एउटा भर्बल कम्पोनेन्ट छ, बोल्ने कम्पोनेन्ट, एउटा आईको कम्पोनेन्ट छ, अनि एउटा चाहिँ मोटर कम्पोनेन्ट छ। यो 3टा कम्पोनेन्ट एसेस गरेर एउटा मान्छेको स्ट्याटस के छ, मान्छेको भोलि प्रोग्नोसिस कस्तो हुन्छ, हेड इन्जुरी माइल्ड हो कि मोडरेट हो कि सिभियर हो भनेर छुट्याउन मिल्छ। एउटा स्केललाई ग्लासगो कोमा स्केल भनिन्छ है। अब यसको हामी भर्बल कम्पोनेन्टमा जाउँ। भर्बलमा चाहिँ टोटल 5 पोइन्ट हुन्छ अनि हाइएस्ट पोइन्ट 5 हो भने लोएस्ट पोइन्ट 1 हो। र हामीले उसलाई बेड साइड अथवा क्लिनिकल एसेस गर्दाखेरि उसले कस्तो रेस्पोन्स देखाउँछ त्यही अनुसार उसलाई पोइन्टहरू दिइन्छ। र त्यही पोइन्टहरू कसरी दिइन्छ हेरौँ है त। सपोज एउटा सरोज भन्ने बिरामी हेड इन्जुरी भएर आएको छ अरे। अब त्यो बिरामीलाई हामीले चेक गर्दाखेरि सुरुमै पेसेन्टको साइडमा गयौँ अनि के छ तपाईँको खबर भनेर क्वेसन सोद्धाखेरि उसले हजुर ठिक छु भनेर भन्यो, राम्रो एन्सर दियो भने उसलाई 5 आउट अफ 5 दिने। र यस्तो कन्डिसनलाई के भन्छ, ओरिएन्टेड भन्छ। अब यदि ऊ कन्फ्युज छ अरे, सरोजी के छ भनेर हामीले सोद्धाखेरि हजुर ठिकै छ कि ठिकै छु भनेर एकदम कन्फ्युज एन्सर दिन्छ भने उसलाई 4 पोइन्ट दिने है। अब फेरि उसको भर्बल रेस्पोन्स चेक गर्दाखेरि के छ अथवा कस्तो छ भनेर सोद्धाखेरि के छ अवस्था भनेर क्वेसन सोद्धाखेरि भात भोक लाग्यो भन्छ, तर उसले वर्डहरू चाहिँ प्रोड्युस गर्छ तर एउटा कम्प्लिट सेन्टेन्स बनाउन सक्दैन भने उसलाई इनएप्रोप्रिएट वर्ड प्रोड्युस गरिरहेछ भनेर हामीले उसलाई 3 पोइन्ट दिनुपर्छ है। अब नेक्स्टमा यसरी नै सेम क्वेसन सोद्धाखेरि एकदम इरिटेट भएको छ, गर्छ बोल्दैन, एउटा वर्ड पनि निकाल्दैन, सेन्टेन्स पनि निकाल्दैन, जस्ट साउन्ड मात्रै निकाल्छ भने इन्कम्प्रिहेन्सिबल साउन्ड निकाल्यो भनेर 2 पोइन्ट मात्र दिने। र के पनि रेस्पोन्स देखाउँदैन, क्वेसन सोद्धाखेरि केही पनि बोल्दैन, आवाजै निकाल्दैन भने निल हुन्छ। र यति केसमा पनि एटलिस्ट 1 पोइन्ट चाहिँ दिनुपर्छ जीसीएसमा है। यो भनेको हाम्रो भर्बल रेस्पोन्स थियो। अब हामीले मोटरलाई हेऱ्यौँ भने चाहिँ मोटर चाहिँ अलिकति कम्प्लिकेटेड छ। मोटरको हाई स्कोर 6 छ भने लोएस्ट स्कोर 1 छ। अब मोटरमा 6 चाहिँ कस्तोलाई दिने भन्दाखेरि हामीले हात हल्ला भन्यो, हल्लायो, हात समात भन्यो, समात्यो भने जस्तो अर्डर दिन्छ त्यस्तै कमान्ड मान्छ भने उसलाई 6 पोइन्ट दिने है। अर्को भनेको लोकलाइज टु पेन भनेको छ। जस्तै उसको हामीले आइब्रोनिर चिमाट्यौँ भने उसले उसको कुनै लेफ्ट ह्यान्ड होस् राइट ह्यान्ड होस् ल्याएर हामीले चिमाटेको हातले ल्याएर हाम्रो हात समात्छ अथवा हात हटाउन खोज्छ भने उसले पेन पत्ता लगायो, कहाँ छ पेनको सोर्स भनेर पत्ता लगाएर आफ्नो हात ल्याएर त्यहाँ ल्याएर राखेर पेन पनि हटाउन खोज्यो भने लोकलाइज टु पेन हो। यस्तो रेस्पोन्सलाई हामीले 5 पोइन्ट दिन्छ है। यो पनि इजी नै थियो। अब विथड्र भनेको चाहिँ कस्तो रेस्पोन्स हो भन्दाखेरि उसको हामीले आइब्रोमा चिमाट्यो भने उसले हाम्रो आइब्रोमा चिमाटेको हातलाई हटाउन त सक्दैन, तर यदि हामीले उसको औँलामा त्यही ठाउँमा औँलामा गएर चिमाटिदियो भने उसले आफ्नो हात हटाउन सक्छ, भने दुखेको ठाउँबाट हटाउन सक्छ तर एक्टिभली हात ल्याएर लोकलाइज गर्न सक्दैन। पहिला जसरी लोकलाइज गर्ने बेलामा लोकलाइज स्टेटमा पेन हुँदाखेरि हात ल्याएर त्यहीँ ल्याएर हटाएको त्यसरी एक्टिभली हटाउन सक्दैन, तर दुखेको ठाउँबाट हात आफ्नो हातै हटाउन सक्छ, टाउकोलाई पनि रिमुभ गर्न सक्छ। हामीले आइब्रो चिमाट्यो भने उसले टाउकोलाई सट्ट हटाउन सक्छ। हो यस्तो रेस्पोन्सलाई चाहिँ के भन्छ, विथड्रस भन्छ अथवा नर्मल फ्लेक्सन भनेर भन्छ है। अब नर्मल एउटा पेनमा अहिलेसम्मको नर्मल रेस्पोन्सहरू थियो है। विथड्रसम्म नर्मल फ्लेक्सन थियो भने अबको 2टा रेस्पोन्सहरू भनेको चाहिँ एबनर्मल पोस्चरिङसँग रिलेटेड छ, जसमध्ये यो हो एबनर्मल फ्लेक्सन र यसलाई 3 पोइन्ट दिन्छ। यो एबनर्मल फ्लेक्सनमा चाहिँ हामीले पेसेन्टलाई यदि आइब्रोतिर कतै पेन स्टिमुलस दिएर उसको मोटर रेस्पोन्स हेऱ्यो भने चाहिँ उसले एउटा डिकर्टिकेट पोस्चर अथवा एबनर्मल फ्लेक्सनवाला पोस्चर एटेन्ड गर्छ, जसमा के हुन्छ भन्दाखेरि उसको सोल्डर जोइन्ट एडक्टेड हुन्छ, इन्टरनली रोटेटेड हुन्छ र एल्बो र रिस्ट जोइन्ट चाहिँ फ्लेक्स्ड हुन्छ, एबनर्मली फ्लेक्स्ड हुन्छ। यस्तो एबनर्मल रेस्पोन्स देखायो टु पेन भने उसले एबनर्मल फ्लेक्सन पोस्चर एटेन्ड गर्यो भनेर उसलाई 3 पोइन्ट दिन्छ। अब अर्को एबनर्मल पोस्चरिङ छ जसलाई एक्सटेन्सन भन्छ। यो भनेको डिसेरेब्रेट पोस्चरिङ पनि हो है। अब यो डिसेरेब्रेट पोस्चरिङ भनेको अर्को रेड न्युक्लियसदेखि स्पाइनल कर्डसम्म आउँदाखेरिसम्मको ट्र्याकको लिजन हो। अब यो पनि स्पेसल एन्टिटी हो, यसलाई छुट्टै हेर्नुपर्छ, तर यो पोस्चरलाई एक्सटेन्सन पोस्चर भन्छ र यसमा 2 पोइन्ट दिन्छ। अब पेसेन्टलाई फेरि आइब्रोतिर चिमार्दा अथवा पेन स्टिमुलस दिँदाखेरि चाहिँ उसले अप्पर लिम्बलाई एडक्सन गर्छ, इन्टरनल रोटेसन गर्छ र अघि एल्बो र रिस्ट फ्लेक्स गरेको थियो भने अहिले चाहिँ एल्बोलाई एक्सटेन्ड गर्छ र रिस्टलाई फ्लेक्स गरेर सबै खुट्टाहरूलाई एक्सटेन्ड गरेर अप्पर लिम्बलाई एक्सटेन्सन, लोवर लिम्बलाई एक्सटेन्सन गरेर राख्छ। हो यस्तो पोस्चरलाई एक्सटेन्सन भन्छ र यस्तो पोस्चरलाई 2 पोइन्ट दिन्छ हामीले।
अब केही पनि रेस्पोन्स देखाएन, चिमाड्दा पिट्दा जेसुकै गर्दाखेरि केही पनि रेस्पोन्स देखाएन भने एटलिस्ट 1 पोइन्ट दिन्छ है। जिसिएस इज अ गुड गाई, त्यसैले केही पनि रेस्पोन्स नदेखाए पनि एटलिस्ट 1 पोइन्ट चाहिँ दिइन्छ मोटर रेस्पोन्समा। अब हामी जाउँ आई रेस्पोन्समा है त। अब जिसिएस भनेको सबै हाम्रो बेड साइड एसेसमेन्ट हो भने हामीले मोटर रेस्पोन्स पनि गरिसक्यौँ, भर्बल पनि गरिसक्यौँ। आईमा गर्दाखेरि चाहिँ आईमा चाहिँ लोएस्ट पोइन्ट 1 छ भने हाइएस्ट पोइन्ट 4 छ। अब मान्छेको आँखाको रेस्पोन्स हेर्ने, साइडमा गएर ऊ यतिकै नर्मली यताउता हेरिरहेको छ, दायाँ बायाँ हेरिरहेको छ, को आयो को गयो सबै हेरिरहेको छ भने उसको आई रेस्पोन्स स्पोन्टेनियस छ र यस्तोलाई 4 पोइन्ट दिन्छ। ऊ आँखा चिम्म गरेर बसिरहेको छ तर उसलाई नामले बोलाउँदा अथवा उसलाई एड्रेस गर्दाखेरि के छ भनेर सोद्धाखेरि उसले आँखा खोलेर अथवा आँखा खोल्नुहोस् भनेर भन्दाखेरि आँखा खोलेर हेर्छ भने उसको टु स्पिच रेस्पोन्स छ, आईको रेस्पोन्स टु स्पिच छ र यस्तो रेस्पोन्सलाई 3 पोइन्ट दिन्छ है। उसले बोलाउँदाखेरि पनि आँखा खोल्दैन, नर्मली त आँखा खोल्दैन, बोलाउँदाखेरि पनि खोल्दैन र यदि हामीले उसको आँखामा चिमाट्यौँ, माथि आइब्रोतिर चिमाट्यौँ, स्टर्नममा थिच्दिउँ, एकदम दुख्ने गरी थिच्दिउँ भने उसले आँखा खोल्छ भने यस्तो रेस्पोन्सलाई आई रेस्पोन्स टु पेन भन्छ र 2 पोइन्ट दिन्छ भने केही पनि रेस्पोन्स देखाएन भने पनि एटलिस्ट जिसिएसले केही रेस्पोन्स नदेखाउन नि 1 पोइन्ट दिन्छ। अब हेड इन्जुरीलाई चाहिँ अब यही जिसिएस स्कोरिङको आधारमा माइल्ड, मोडरेट र सिभियर भनेर स्कोर अनुसार आई रेस्पोन्स, भर्बल रेस्पोन्स र स्पिच रेस्पोन्स अनुसार टोटल स्कोर जोडेर सबैबाट स्कोर जोडेर चाहिँ माइल्ड, मोडरेट र सिभियरमा क्लासिफाई गर्न मिल्छ भने यसको एक दुईवटा एक्सेप्सन छ। जस्तै सिभियर हेड इन्जुरी भएर आई एकदम स्वेलिङ भएर आँखा खोल्नै नसक्ने अवस्था छ भने E1C भनेर इन्डिकेट गर्छ, भन्नाले आई क्लोज छ त्यसैले 1 पोइन्ट दिएको भन्छ। र यदि पेसेन्ट इन्ट्युबेटेड छ, ट्र्याकियल इन्ट्युबेसनमा छ भने उसलाई चाहिँ B1T भनेर भन्छ, भन्नाले इन्ट्युबेटेड छ जसले गर्दाखेरि ट्र्याकियल ट्युब छ जसले गर्दा उसलाई 1 पोइन्ट दियो भन्छ। त्यसैले जिसिएस त्यस्तो केसमा आई खोल्न सक्दैन अथवा इन्ट्युबेटेड छ भने 1 पोइन्ट इच दिन्छ, किनभने जिसिएसको मिनिमम स्कोरै 1 छ नि त। हो त्यो बेलामा जिसिएसको राम्रो इन्टरप्रिटेसन नहुनसक्छ। अब फेरि सबैमा मिनिमम स्कोर आयो, भर्बलमा, आईमा, मोटरमा 1-1-1 आयो भने त्यो पेसेन्ट डिप कोमामा छ कि त ब्रेन डेड स्टेटमा भन्ने बुझिन्छ। जिसिएस 3 भनेको डिप कोमा कि त ब्रेन डेड स्टेट हो।